नमस्कार साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु नेपालको सेयर बजारमा विभिन्न किसिमका सेक्टरहरू रहेका छन् इन्सुरेन्स सेक्टर लाइफ इन्सुरेन्स त्यसमा पनि नन लाइफ इन्सुरेन्स अनि फाइनेन्स ब्याङ्किङ अनि त्यस्तै गरी ब्याङ्किङमा पनि डेभलपमेन्ट सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर त्यस्तै गरी हाइड्रो पावर सेक्टर अदर सेक्टर म्यानुफ्याक्चरिङ सेक्टर गरी विविध सेक्टरहरू रहेका छन् तर म आजको भिडियोमा ती विविध सेक्टरहरूको बारेमा छलफल गर्न गइरहेको छैन आजको भिडियोमा चाहिँ मैले लाइफ इन्सुरेन्स सेक्टर अर्थात् जीवन बिमा कम्पनीहरूको बारेमा अर्थात् जीवन बिमा कम्पनी सेक्टरको बारेमा त्यस सेक्टरमा समग्रमा नाफा कति छ अनि कुन कम्पनीको अवस्था कस्तो छ अब्बल कुन कम्पनी छ भने कमजोर कुन कम्पनी छ जीवन बिमा सेक्टरको कम्पनीमा त्यस विषयमा रहेर रहे आजको भिडियोमा मैले छलफल गर्नेछु बिस्तारै मैले समग्र सेक् सेक्टरहरूको पनि वाइज विश्लेषणात्मक भिडियो लिएर त आउने नै छु तर आजको लागि चाहिँ जीवन बिमा कम्पनीहरूको समग्र नाफा कति छ भन्ने विषयमा सम्बन्धित रहेर आजको भिडियोमा छलफल गर्नेछु तसर्थ पनि आजको भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि हाम्रो यो सेयर गाइड नेपाल युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा आउने बेलायकनलाई प्रेस गर्न पनि नबोल्नुहोला अनि ढिला नगरी सुरु गरौँ आजका विषयवस्तुहरू नेप्सेमा सूचीकृत जीवन बिमा कम्पनीहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन् सम्पूर्ण कम्पनीहरूले आफ्नो क्यु रिपोर्ट सार्वजनिक गरिसकेका छन् पहिलो त्रैमासमा अधिकांश जीवन बिमा कम्पनीहरूको रिजर्भ कोष खुद बिमा शुल्क आमदानी त्यस्तै गरी खुद नाफा लगायत सूचकहरूमा सुधार भएको छ यद्यपि नेप्सेमा सूचीकृत जीवन बिमा कम्पनीहरूको समग्र खुद नाफामा भने गत वर्षको यसै अवधिको तुलनामा बाइस दशमलव दुई एक प्रतिशतले गिरावट आएको देखिएको छ सूचीकृत जिम्मा जीवन बिमा कम्पनीहरूको समग्र नाफा पन्चानब्बे करोड सत्तरी लाख एकानब्बे हजार रुपियाँबाट घटेर चौहत्तर करोड पैँतालिस लाख सत्र हजार रुपियाँमा आएको छ यद्यपि कम्पनीहरूको समग्र नाफामा धेरै राम्रा के अरे सरी धेरै रास आउनुमा अनि यसको प्रमुख कारण नेपाल लाइफ इन्सुरेन्स देखिएको छ विगतमा उत्कृष्ट प्रदर्शन गर्दै आएको नेपाल लाइफको नाफामा यसपालि उच्च गिरावट आएको देखिन्छ नेपाल लाइफको रिजर्भ कोष प्रतिशयर आम्दानी लगायत सूचकमा पछि परेको छ कम्पनीले सेयर लगानीमा घाटा भएको स्पष्टीकरण दिएको छ त्यसको प्रभाव वित्तीय विवरणमा परेको देखिन्छ अनि चुक्ता पुँजीको आधारमा चाहिँ नेपाल लाइफ इन्सुरेन्स सात अर्ब उन्नाइस रुपियाँ अर्थात् सात अर्ब रुपियाँभन्दा बढी चुक्ता पुँजीसहित अग्रस्थानमा रहेको छ यस वर्ष आइपिओ जारी गरेको चारवटा नयाँ जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजीमा पनि उच्च वृद्धि आएको छ सबैभन्दा धेरै पुँजी गुराँस लाइफको देखिएको छ अनि उच्च यो चुक्ता चुक्तापुँजीको आधारमा उच्च चाहिँ नेपाल लाइफ इन्सुरेन्स त्यस्तै गरी नेसनल लाइफ इन्सुरेन्स प्राइम लाइफ इन्सुरेन्स सूर्य लाइफ इन्सुरेन्स एलआइसी नेपाल अनि ज्योति लाइफ इन्सुरेन्स युनियन लाइफ इन्सुरेन्स रिलायबल लाइफ इन्सुरेन्स एसियन लाइफ इन्सुरेन्स सानिमा लाइफ इन्सुरेन्स प्रभु लाइफ इन्सुरेन्स अनि गुनास लाइफ इन्सुरेन्स गरे कर्मश यी कम्पनीहरू चुक्ता पुँजीको आधारमा शीर्ष स्थानबाट क्रमशः यीहरू यी कम्पनीहरू क्रम क्रमबद्ध रूपमा रहेका छन् अनि त्यस्तै रिजर्भ कोषको आधारमा कुन छ त उच्च अथवा सबैभन्दा धेरै कुन कम्पनीको रिजर्भ बढी छ त भन्ने सवालमा चाहिँ युनियन लाइफ इन्सुरेन्सको रिजर्भ कोष एक अर्बभन्दा धेरै दे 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 देखिएको छ बाँकी सबै सूचीकृत जीवन जीवन बिमा कम्पनीको रिजर्भ युनियनको भन्दा थोरै छ नेपाल लाइफको रिजर्भ कोषमा उच्च गिरावट आएको छ यसको रिजर्भ तिन अर्ब छैसठी करोड रुपियाँबाट घटेर छयासी करोड छ्यानब्बे लाख रुपियाँमा सीमित भएको छ रिजर्भ कोषका आधारमा युनियन लाइफ इन्सुरेन्स अनि त्यस्तै गरी एसियन लाइफ इन्सुरेन्स सूर्य लाइफ इन्सुरेन्स नेसनल लाइफ इन्सुरेन्स नेपाल लाइफ इन्सुरेन्स प्राइम लाइफ इन्सुरेन्स एलआइसी नेपाल ज्योति लाइफ इन्सुरेन्स ग्रास लाइफ इन्सुरेन्स पर्व लाइफ इन्सुरेन्स सानिमा लाइफ इन्सुरेन्स र रिलायबल लाइफ इन्सुरेन्स गरी कर्मश रहेका छन् यी कम्पनी अनि जीवन बिमा कोषको आधारमा कुन छ त उच्च भन्दा चाहिँ जीवन बिमा कोषको आकार भने नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा ठुलो रहेको छ यसको बिमा कोषमा एक भन्दा धेरै रहेको छ पर्व लाइफको जीवन बिमा कोषको आकार भने अन्य सबैको भन्दा सानो रहेको छ जीवन बिमा कोषको आधारमा नेपाल लाइफ इन्सुरेन्स उच्च एलआइसी नेपाल दोस्रो नेसनल लाइफ इन्सुरेन्स कर्मश त्यस्तै गरी अनि एसियन लाइफ इन्सुरेन्स प्राइम लाइफ इन्सुरेन्स सूर्य लाइफ इन्सुरेन्स गरी यसरी कर्मश रहेका छन् यी कम्पनीहरू अनि खुद बिमा शुल्क आमदानी आर्जन गर्नेमा सबैभन्दा उच्च स्तरमा कुन रहेको छ त भन्ने सवालमा चाहिँ खुद बिमा शुल्क आम्दानी पनि नेपाल लाइफको नै धेरै रहेको छ अनि यसले नौ अर्ब चौहत्तर करोडभन्दा धेरै खुद बिमा शुल्क आर्जन गरेको छ पर्भु लाइफको खुद बिमा शुल्क आर्जन भने सबैभन्दा उच्च एक सय चौध दशमलव एक पाँच प्रतिशतको वृद्धि भएको छ गुराँस लाइफको बिमा शुल्क आम्दानी घटेको छ अनि उच्च स्थानमा नेपाल लाइफ इन्सुरेन्स छ दोस्रोमा एलआइसी तेस्रोमा नेपाल लाइफ इन्सुरेन्स चौथो युनियन लाइफ इन्सुरेन्स अनि एसियन प्राइम सूर्य गुराँस ज्योति त्यस्तै गरी रिलायबल के सरी रिलायन्स अनि पर्व र सानीमा कर्मचारी खुद नाफाका आधारमा अनि अर्को पोइन्ट भनेको खुद नाफाका आधारमा कुन सेक्टरको के अरे कुन कम्पनी बलियो छ त भन्दा चाहिँ पहिलो त्रैमासमा प्राइम लाइफ इन्सुरेन्सको नाफा सबैभन्दा धेरै बाह्र करोड पच्चिस लाख रुपियाँ रहेको छ नेपाल लाइफको खुद नाफा सबैभन्दा थोरै सत्तरी लाख तेत्तिस हजार रुपियाँ मात्र छ यसको नाफामा सबैभन्दा ठुलो छ्यानब्बे दशमलव नौ तिन प्रतिशतको गिरावट आएको हो नेपाल लाइफले सेयर लगानी नोक्सानी बापत अठार करोड आठ लाख रुपियाँ छुट्याएका कारण नाफा प्रभावित भएको जनाएको छ यसको चाहिँ शीर्ष स्थानमा प्राइम लाइफ इन्सुरेन्स दोस्रो सूर्य लाइफ एसियन लाइफ ज्योति नेसनल सानीमा रिलायन्स गुराँस गरी यसरी कर्मश रहेका छन् अनि प्रतिशर आम्दानीको मेन पाटो भनेको प्रतिशर आम्दानीका आधारमा सबैभन्दा उच्च स्थानमा कुन छ भन्दा चाहिँ प्रतिशत आम्दानीमा पनि प्राइम लाइफ अग्र स्थानमा रहेको छ यसको प्रतिशत आम्दानी बिस रुपियाँ अठाइस पैसा छ सबैभन्दा थोरै प्रतिशत आम्दानी नेपाल लाइफको उन्चालिस पैसा मात्र रहेको छ नाफा प्रभावित भएपछि यसको प्रतिशत आम्दानीमा उच्च गिरावट आएको हो अनि इपिएसको आधारमा चाहिँ प्राइम लाइफ इन्सुरेन्स सूर्य लाइफ एसियन ज्योति नेसनल गुराँस रिलायन्स प्रबु युनियन एलआइसी नेपाल लाइफ इन्सुरेन्स अनि गएर सानिमा लाइफ इन्सुरेन्स कर्मश यी कम्पनीहरू रहेका छन् अनि यी सूचकहरूको आधारमा तपाईँहरू के स्पष्ट हुन सक्नुहुन्छ भने यी कम्पनीहरूकोमा कुन यो चार पाँचवटा मैले चुक्ता पुँजी रिजर्भ कोष जीवन बिमा कोष अनि त्यस्तै गरेर खुद बिमा शुल्क आम्दानी त्यस्तै गरी गरेर खुद नाफा र प्रतिशत आम्दानीका आधारमा अनि लाइफ इन्सुरेन्स सेक्टरको कम्पनीहरूको बारेमा विश्लेषणात्मक भिडियो लिएर आएँ तपाईँहरू यसको आधारमा कुन कम्पनीको अब्बल छ अर्थात् कुन कम्पनीको रिजर्भ कोष धेरै छ त्यस्तै गरी गएर चुक्ता पुँजी कसको धेरै छ रिजर्भ कोष कसको धेरै छ बिमा कोष कसको धेरै छ अनि त्यस्तै गरेर खुद बिमा शुल्क आम्दानी कसले धेरै आम्दानी गरिरहेको छ नाफा कसको धेरै छ अनि इपिएस कस कुन कम्पनीको धेरै छ त्यो तपाईँहरूले छुट्याएर त्यसको आधारमा तपाईँहरूले लाइफ इन्सुरेन्स सेक्टरभित्र यी अब्बल कम्पनीहरू चार पाँचवटा रहेका छन् पाँच सातवटासम्म छन् अनि त्यसको आधारमा तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ त्यो सेलेक्ट गर्नुहोस् अनि आजका लागि यो लाइफ इन्सुरेन्स सेक्टरको विश्लेषणात्मक भिडियो सम्बन्धी जानकारीमूलक भिडियो आजका लागि यति नै रहेको छ म निरन्तर शेयर बजार सम्बन्धी भिडियो लिएर उपस्थित हुनु नै छु हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला हस् त साथीहरू धन्यवाद